नमस्ते। आज फेरि पनि म यहाँहरु सामु नेशनल लाइफ इन्स्योरेन्स कम्पनीले बजारमा ल्याएको धेरै पोलिसीहरु मध्ये एउटा पोलिसी जो बच्चासँग रिलेटेड छ, बाल अमृत बीमा योजना। यसको बारेमा चर्चा गर्ने उद्देश्यसहित यहाँहरु सामु उपस्थित भएको छु। बाल अमृत बीमा योजना नेशनल लाइफ इन्स्योरेन्स कम्पनीले बजारमा ल्याएको उत्कृष्ट पोलिसीहरु मध्येको एक पोलिसी हो। यस पोलिसीमा बच्चाको बीमा गर्दा अभिभावकको बीमा निशुल्क रूपमा हुन्छ। अर्थात एउटा प्रिमियमबाट बच्चा र अभिभावक दुवै जनाको बीमा सम्भव हुन्छ। यहाँहरुले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, नेशनल लाइफ इन्स्योरेन्स कम्पनी विक्रम सम्वत 2044 सालबाट स्थापना भएर हालसम्म नेपालका लाखौं व्यक्तिहरुलाई बीमाको सुविधा प्रदान गर्दै आइरहेको नेपालको अग्रणी बीमा कम्पनी हो। र यसले सन् 2018 सालमा बेस्ट म्यानेज्ड लाइफ इन्स्योरेन्स कम्पनी अवार्ड पनि प्राप्त गर्न सफल भएको थियो। यो हामी सबैको लागि खुसीको कुरा हो। यहाँहरुलाई एउटा प्रश्न गर्न चाहन्छु म के यहाँहरुले आफ्नो सवारी साधनको बीमा गर्नुभएको छ? पक्कै पनि यसको उत्तर आउनेछ छ। अधिकांश मानिसहरुले आफ्नो सवारी साधनको बीमा गर्नुभएको हुन्छ र सवारी साधनको बीमा गरिसकेपछि म ढुक्क छु भन्ने किसिमको फिलिङ्स उहाँहरुलाई आउँछ। किनकि सवारी साधनको बीमा गरिसकेपछि यदि सवारी साधन दुर्घटनामा पर्यो, ठोकियो, जल्यो, प्राकृतिक विपत्तिमा पर्यो, आपसमा जुध्यो या सवारी साधनले अरु कसैलाई ठक्कर दिएर क्षतिपूर्ति भयो भने पनि यी यावत किसिमका क्षतिपूर्तिहरु दिनको लागि बीमा कम्पनीले जिम्मा लिएको हुन्छ। जब हामीले आफ्नो एउटा सर्टेन मूल्य भएको निश्चित मूल्य भएको सवारी साधनको बीमा गर्छौं, तब हामी हाम्रो सवारी साधन र सवारी साधनले दिने सम्पूर्ण क्षतिप्रति हामी ढुक्क हुन्छौं। किनकि हामीले आफ्नो गोजीबाट अब कुनै पनि किसिमका क्षतिपूर्तिहरु तिर्नुपर्ने हुँदैन। यसरी हामीले आफूले चढ्ने सवारी साधनको क्षतिबाट बच्नको लागि हामीले बीमा गरेका छौं र ढुक्क भएका छौं भने के हामीले आफ्नो अनमोल जीवनको बीमा गर्न आवश्यक छैन त? पक्कै पनि अधिकांश व्यक्तिहरुले आफ्नो बीमा नगर्ने तर सवारी साधनको बीमा गरेको हामी देख्छौं। निश्चित मूल्य भएको सवारी साधनको बीमा गरिरहँदा अनमोल जसको मूल्य नै हुँदैन त्यस्तो जीवनको बीमा गर्न आवश्यक छ या छैन? यसको उत्तर यहाँहरु आफैले दिनु होला। हामी भन्छौं हाम्रो जीवन अमूल्य छ। यो अमूल्य जीवनको बीमा आज नै गर्न आवश्यक छ र आज हामीले बीमा गर्यौं भने हामी भोलिको दिनमा ढुक्क भएर बाँच्न सक्छौं। एउटा बच्चा जसको आगमन सँगसँगै परिवारमा हाँसो, खुशी र एक किसिमको सपनाहरु सृजना गर्ने अवसरहरु जुट्न थाल्दछ। जब बच्चा ठूलो हुँदै जान्छ अनि अभिभावकले आफ्नो बच्चाप्रतिको सपनाहरु सजाउँदै जान्छ र यो खालको जुन लभ एन्ड एफेक्सन छ, बच्चा र प्यारेन्ट्स बीचको जुन सम्बन्ध छ, यो सम्बन्ध, यो खुशी, यो हाँसो सदैव व्यक्तिले चाहिरहन्छ। तर कहिलेकाहीँ हामीले चाहेका कुराहरु पूरा नहुन सक्छ। यहाँ मैले यहाँहरुको लागि केही प्रश्नहरु लिएर आएको छु। मानौं हामीले एक दिनको लागि हामी घर छोडेर कतै गयौं भने हाम्रो बालबच्चा र परिवारको लागि हामीले कति पैसा छोडेर जानुपर्छ? 1000 रुपैयाँ, 1500 रुपैयाँ, 2000 रुपैयाँ कति छोड्नु पर्ला? यही क्रम यदि एक हप्तासम्म लम्बियो, हामी एक हप्ताको लागि कतै गयौं, घरबाट बाहिर जाँदै छौं भने कति रुपैयाँ पैसा हामीले हाम्रो परिवार चल्नको लागि छोडेर जानुपर्छ? अहिलेको बसाइ महँगो छ, हरेक चीज किनेर खानुपर्ने हुन्छ, खर्च आइरहन्छ,
बालबच्चा बिरामी हुन सक्छन्। त्यस्तो अवस्थामा भइपरि आउने खर्च भनेर हामीले कति छोडेर जानु पर्छ। त्यस्तै 1 महिनाको लागि हामी कतै टाढा अफिसको कामले अथवा कहीँ कतै गयौँ, घुम्न गयौँ, कुनै एउटा काम परेर काम विशेषले बाहिर निस्क्यौँ भने हामीले कति पैसा छोड्नु पर्ला परिवारको लागि। त्यस्तै 1 वर्षको लागि हामी गयौँ भने, घर छोडेर टाढा गयौँ भने हामीले कति पैसा छोडेर जानु पर्ला। विशेष गरी विदेश बस्नु भने साथीभाइहरू जो हुनुहुन्छ वर्षौंसम्म 1 वर्ष, 2 वर्ष, 5 वर्षसम्म विदेश बस्नुहुन्छ, उहाँहरूले परिवार धान्नको लागि महिनामा अथवा वर्षमा कति पैसा परिवारमा पठाउनुहुन्छ, कति पैसाको आवश्यकता पर्छ? यसको एन्सर यहाँहरू आफैले दिनु होला। र यो क्रम बढ्दै गएर मानौं हामी कहिले पनि नफर्कने गरी घरबाट सधैँको लागि टाढा गयौँ भने अब हाम्रो परिवारलाई कति पैसाको आवश्यकता पर्छ? आज हामीले कमाउन सकेका छौँ, परिवारबाट टाढा बसेका छौँ र पनि कमाएर परिवारको घर खर्च चलाउनको लागि, परिवारका आवश्यकताहरू पूरा गर्नको लागि मासिक रूपमा, त्रैमासिक रूपमा, वार्षिक रूपमा केही पैसा हामीले पठाएका हुन्छौँ। तर कथम कदाचित यदि यो क्रम वर्षौं वर्षसम्मको लागि रह्यो, अर्थात् हामी कहीँ कतै गयौँ र हामीले कमाएर घरमा पैसा पठाउन सक्ने स्थिति भएन भने त्यस्तो अवस्थामा हाम्रो परिवारलाई कसले हेरिदिन्छ? हाम्रो बाल बच्चालाई, यी अबोध बच्चालाई पढाउने, खान लाउन दिने र यिनीहरूका आवश्यकताहरू पूरा गरिदिने काम कसले गर्छ? यदि आज हामीले बिमा गर्यौँ भने भोलि यहाँहरूको जस्तोसुकै परिस्थितिमा पनि बिमा कम्पनीले यी बच्चाहरूको, यो परिवारको भरण पोषणको जिम्मा लिइदिनेछ। त्यसैले बिमा आजको लागि होइन, भोलिको लागि गरौँ। भोलि अनिश्चित छ, कसैलाई थाहा छैन भोलि के हुँदैछ, के हुनेवाला छ। त्यसैले भोलिको त्यो अनिश्चिततालाई कम गर्नको लागि, भोलि हुन सक्ने सम्भावित जोखिमबाट परिवारमा पर्ने आर्थिक सङ्कटलाई टार्नको लागि आज हामीले जीवन बिमा गर्नु जरुरी छ, त्यो पनि आफ्नो बच्चाको लागि। हामीले जति दुःख गर्छौँ, जति मेहनत गर्छौँ, त्यो दुःख र मेहनतको प्रतिफल, दुःख र मेहनतको जुन रिजल्ट छ, त्यो रिजल्ट हामीले आफ्नो बच्चाको लागि साचेर राख्छौँ। हामीले कमाएको पैसाले जग्गा जोड्छौँ, घर जोड्छौँ, विभिन्न कम्पनीमा सेयर किन्छौँ, त्यो सबै चिज हामीले आफ्नो बच्चाको सुन्दर भविष्यको लागि भनेर जोडिरहेका छौँ। यसरी लाखौं करोडौं रुपियाँ हामीले विभिन्न सेक्टरमा लगानी गरिरहँदा, जोडिरहँदा त्यसको सानो हिस्सा, थोरै रकम बिमाको लागि पनि छुट्याउनुहोस्, ताकि भोलि पर्ने जोखिमलाई बिमा कम्पनीले लाखौं रुपियाँको रूपमा भुक्तानी दिन सक्नुहोस्। बाल अमृत बिमा योजना। बाल अमृत बिमा योजनामा के कस्ता विशेषताहरू छन्? बाल अमृत बिमा योजनाले हामीलाई कस्तो फाइदाहरू दिन्छ, त्यसको बारेमा म आज चर्चा गर्न गइरहेको छु। माथि यो फन्ट अलिकति बिग्रेर आयो, थाहा भएन के भयो। बच्चाको बिमा गर्दा हामीले अभिभावकको बिमा त्यही प्रिमियमबाट, एउटा प्रिमियम हामी क्याल्कुलेट गरेर निकाल्छौँ र एउटा सिंगल प्रिमियमबाट बच्चा र अभिभावक दुई जनाको नै हामीले बिमा गरेका हुन्छौँ। र यसमा बच्चाको बिमा हामीले किन गर्छौँ त भन्दा बच्चाका भावी योजनाहरू, बच्चाका भविष्यका योजनाहरू साकार गर्नको लागि। आज भर्खरै जन्मिएको बच्चालाई 15 वर्ष 17 वर्ष पछाडि +2 कहाँ पढाउने होला, 18 वर्ष पुगिसकेपछि +2 पछाडिको शिक्षा कहाँ दिने होला, के पढाउने होला, 22-23 वर्ष पुगेपछि विवाह गर्नको लागि कहाँबाट पैसा जुटाउने होला, 24-25 वर्ष भइसकेपछि व्यवसाय गर्नको लागि, सेटलमेन्ट गराउनको लागि पैसा कहाँबाट ल्याउने होला भन्ने किसिमका सपनाहरू आज जन्मिएको बच्चालाई हामीले आजको मितिबाट नै ती किसिमका सपनाहरू साँचिसकेका छौँ। यसरी बच्चाका ती भविष्यका सपनाहरू पूरा गर्नको लागि आजबाट नै दैनिक रूपमा 100, 200, 500 को रूपमा हामीले बचत गर्दै जाने हो भने भोलि लाखौं रुपियाँ जम्मा भएर बस्छ र त्यो लाखौं रुपियाँले बच्चाका यी सपनाहरू सजिलैसँग साकार हुन्छ।
यसमा एउटा प्रिमियमबाट बच्चा र अभिभावक दुईजनाको नै बिमा हुने भएको कारणले गर्दा हामीले बच्चाको बिमा गरेपछि आफ्नो छुट्टै बिमा गरिरहनु आवश्यकता पर्दैन। त्यसैले बच्चाको बिमाबाट हामीलाई दोहोरो फाइदा हुने कुरा पनि यहाँबाट प्रष्ट हुन आउँछ। अब बिमा सुरु गरिसकेपछि के हुन्छ? यहाँ मैले एउटा बच्चाको 20 लाखको बिमा हामीले गर्यौं 15 वर्ष अवधिको लागि, बिमा अवधिको लागि। मानौ कुनै एउटा बच्चा 2 वर्षको बच्चा छ, उसको 15 वर्षको लागि हामीले बिमा गर्यौं र 20 लाख रकमको बिमा गरियो भने के हुन्छ भन्ने कुरा यहाँ मैले प्रश्न पार्न खोजेको छु। मानौ पहिलो किस्ता बुझाएपछि यदि अभिभावक विविध कारणले अङ्गभङ्ग भएमा, थला परेर बसेमा, पहिलो किस्ता बुझाए हामीले 20 लाखको बिमा गर्यौं 15 वर्षको लागि, त्यसको प्रिमियम भनेको लगभग 1,40,000 देखि 1,50,000 को एराउन्डमा आउँछ। मासिक लगभग 20,000 को एराउन्डमा हामीले बचत गर्नुपर्ने हुन्छ। मासिक 20,000 को एराउन्डमा बचत गर्दा 20 लाखको बिमा हुन्छ भने यहाँले मासिक लगभग 10,000 को एराउन्डमा, सरी मैले मासिक 20,000 भने, मासिक 20,000 को बचत गर्दा 2.5 लाख रुपियाँ हुन आउँछ। त्यो ठुलै रकमको बिमा हुन्छ। तर 20 लाखको बिमा गर्दा 1,40,000 देखि 50,000 को एराउन्डमा प्रिमियम आउने भएको कारणले गर्दा हामीले मासिक रूपमा लगभग 12-13,000 रुपियाँ बचत गर्दा हुन्छ। यदि हाम्रो कमाई 30-35,000 40,000 को एराउन्डमा छ अथवा 50,000 बिलो नै छ भने हामीले 20 लाखको बिमा गर्न सक्ने आँट गर्न सक्छौं, किनकि महिनाको 12-13,000 रुपियाँ छुट्याउँदा हामी 20 लाखको बिमा गर्न सक्छौं। त्यही अवस्थामा महिनाको 6,000 रुपियाँ 6,62,100 रुपियाँ छुट्याउने हो भने 10 लाखको बिमा हुन्छ। महिनाको 3,000 रुपियाँ छुट्याउने हो भने 5 लाखको बिमा हुन्छ। यसरी हामीले कति रकम छुट्याउने, कति रकम बचत गर्ने, त्यसको आधारमा बिमाको रकम कति हुने हो त्यो कुरा हामी चाहिँ निर्धारण गर्न सक्छौं। हामीले जति रकम छुट्याउन सक्छौं, जति बचत गर्न सक्छौं, त्यसको आधारमा बिमाको रकम आउँछ। र 20 लाखको बिमा गर्दा चाहिँ लगभग 12 देखि 13,000 को एराउन्डमा बिमा रकम यदि हामीले बचत गर्न सक्यौं भने, मासिक रूपमा 12-13,000 बचत गर्न सक्यौं भने लगभग 20 लाखको बिमा गर्न सक्छौं। यो चाहिँ बिमित बच्चा र अभिभावकको उमेर अनुसार बिमा रकम निर्धारण हुने भएको कारणले गर्दा कम उमेर भएको बच्चा र कम उमेर भएको अभिभावकको बिमाको रकम पनि कम हुन्छ र बढी उमेर भएको बच्चा र बढी उमेर भएको अभिभावकको बिमाको रकम पनि बढी हुन्छ। अनि अवधि हामीले लम्ब्यायौं, 15 वर्षको ठाउँमा 17, 18, 20 वर्ष पुर्यायौं भने फेरि बिमाको रकम चाहिँ प्रिमियम रकम चाहिँ घटेर आउँछ। त्यसैले यो अवधि थोरै हुँदा प्रिमियम रकम बढ्ने, अवधि धेरै हुँदा प्रिमियम रकम घट्ने हुन्छ। यी कुराहरू यहाँहरू इन्ट्रेस्ट भएको खण्डमा हामी फोनमा पनि जानकारी दिन सक्नेछौँ। अहिले चाहिँ मानौ 20 लाखको बिमा कुनै एउटा बिमितले 20 लाखको बिमा गर्नुभयो र पहिलो किस्ता बुझाएपछि अङ्गभङ्ग हुनुभयो, थला पर्नुभयो, रोगले अथवा दुर्घटनाले गर्दा बिमित थला परेर बस्नुभयो भने, प्रस्तावक थला परेर बस्नुभयो भने, त्यस्तो अवस्थामा अब बिमाको कुनै पनि प्रिमियम बुझाउनु पर्दैन। मानौ हामीले 1,50,000 प्रिमियम बुझाउँदै आएका थियौं, आज प्रिमियम बुझायौं, भोलि रोगले प्यारालाइसिस भयो अथवा दुर्घटनामा परेर व्हीलचेयर चढ्नुपर्ने अवस्था आयो जिन्दगीभर भने हामीले काम गर्न सक्दैनौं। त्यस्तो अवस्थामा के हुन्छ? पुरै प्रिमियम छुट हुन्छ, 1 रुपियाँ पनि तिर्नु पर्दैन। त्यसपछि अर्को के विशेषता हुन्छ भन्दा प्रत्येक महिना बच्चालाई 1% बिमा गर्दा, अर्थात् 20 लाखको बिमा गर्दा मासिक 20,000 को दरले 15 वर्षसम्म महिनै पछि के हुन्छ त भरण पोषण अर्थात् पढाइ खर्च भनेर चाहिँ बिमा कम्पनीले पैसा हस्तान्तरण गर्छ। भनेको आज हामीले पहिलो किस्ता बुझाएको थियौं, मानौ 1,50,000 प्रिमियम थियो भने 1,50,000 आज बुझाइयो, भोलि बिमित थला परेर बस्यो भने किस्ता त तिर्नु परेन, कमाउन नसकेपछि तिर्ने कुरै भएन। तर बच्चालाई अब कसले पाल्दिन्छ, बच्चालाई खाना लाउन कसले दिन्छ, कसले पढाइ दिन्छ भन्दा बिमा कम्पनीले जिम्मा लिन्छ। यहाँले आफ्नो बच्चाको लागि सोच्नु भएको सपना बिमा कम्पनीले पुरा गरिदिन्छ। यसकै लागि हो बिमा। त्यसैले बिमा कम्पनीले मासिक 20,000 दिन्छ। त्यो मासिक 20,000 ले यहाँहरूले आफ्नो बच्चालाई लाउन दिने, खान दिने, पढाउने, हुर्काउने सबै कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि 15 वर्ष पछाडि जब बच्चा ठुलो हुन्छ, मानौ 17-18 वर्षको उमेरमा पुग्छ, ऊ +2 पढ्न जानुपर्ने हुन्छ, महँगो कलेज चुज गर्न सक्छ,
+2 सकिएसकेपछि विदेश जानुपर्ने अवस्था आउँछ अथवा यही एमबीबीएस पढ्ने इन्जिनियरिङ पढ्ने अवस्थाहरू हुन सक्छ भने त्यस्तो ठुलो खर्च आवश्यकता पर्ने बेलामा 15 वर्ष पछाडि बिमा कम्पनीले बिमाको रकम स्टाक र एकमुष्ट बोनस 20 लाखको बोनस लगभग 20 लाखको एराउन्ड नै हुन आउँछ नेसनल लाइफको बोनस रेटको आधारमा। अहिले हाम्रो प्रति 1064 देखि 85 सम्म बोनस रेट छ। भोलिको दिनमा यो बढ्दै जाँदा बढी पनि पाइन सक्छ। यथास्थानमा रहेको अवस्थामा त्यही अवस्थामा हुन आउँछ। त्यसैले बोनस भनेको चाहिँ प्रत्येक वर्ष पाउने बोनस जोड्दै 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 गएर 15 वर्षमा कति पाइन्छ भन्ने कुरा हो। यसरी 15 वर्षको बिमा गर्दा बिमाको रकम र एकमुष्ट बोनस जोड्दा लगभग 20 लाखको बिमा गर्दा 15 वर्ष पछाडि नै लगभग 40 लाखको एराउन्डमा पैसा फिर्ता हुन्छ। पक्कै 40 छैन है, एराउन्ड 40,000 20,000 हुन नि सक्छ, 39,000 60,000 हुन नि सक्छ, 80,000 हुन नि सक्छ। बोनस कति हुन्छ त्यसले डिटरमाइन गर्ने कुरा हो। बोनस रेट कम भएको खण्डमा हामीले 15 वर्षमा डबल बिमाको रकमको डबल पैसा दिने अवस्था हुँदैन। त्यसैले कुन कम्पनीको बोनस कति हुन्छ त्यसअनुसार नै बिमितले प्राप्त गर्ने रकम चाहिँ निर्धारण हुन्छ। त्यसैले 15 वर्ष पछाडि चाहिँ लगभग 40 लाख रुपैयाँ पैसा चाहिँ फिर्ता हुन्छ। यसरी पहिलो किस्ता लगभग 1.5 लाख रुपैयाँ पैसा बुझाएर यदि बिमित थला परेको खण्डमा किस्ता पुरै छुट हुन्छ। एक दोस्रो नम्बरमा बच्चालाई मासिक 20,000 को दरले 15 वर्षसम्म भरण पोषण आइरहन्छ। त्यसैले बच्चाको बिजोग हुने अवस्था हुँदैन, बच्चा 100% सुरक्षित हुन्छ। र 15 वर्ष पुगेपछि जब उसलाई ठुलो पैसाको आवश्यकता पर्छ त्यो बेलामा फेरि बिमा कम्पनीबाट लगभग 40 लाख रुपैयाँ बराबर चाहिँ हस्तान्तरण हुन्छ, जसले बच्चाले आफ्नो सेटलमेन्ट आफै गर्न सक्छ। यो अङ्गभङ्ग हुँदा बच्चाले पाउने सुविधा हो। अब पहिलो किस्ता बुझाएपछि विविध कारणले बच्चाको मृत्यु अभिभावकको मृत्यु पनि हुन सक्छ। अङ्गभङ्ग नभएर मृत्यु भयो भने त्यस्तो अवस्थामा तत्कालै बच्चालाई 4 लाख रुपैयाँ 20% बिमाको रकमको 20% अर्थात् 4 लाख रुपैयाँ चाहिँ बच्चालाई हस्तान्तरण गरिन्छ, जुन पैसाले बच्चाको तत्कालीन आवश्यकताहरू बच्चालाई चाहिने तत्कालीन कुराहरू पुरा गर्न सकिन्छ। त्यस पछाडिको पुरै किस्ता छुट हुन्छ अघिल्लो बुदामा भने जस्तै। अनि त्यस पछाडि मासिक रूपमा 20,000 रुपैयाँ पनि आउँछ अघिल्लो बुदामा भने जस्तै। र त्यस पछाडि 15 वर्ष पुगेपछि लगभग 40 लाख रुपैयाँ पनि आउँछ अघिल्लो बुदामा भने जस्तै। त्यसैले बच्चाको बिमा सुरु गरिसकेपछि अभिभावक थला परेमा या अभिभावकको विविध कारणले मृत्यु भएमा बच्चा 100% सुरक्षित हुन्छ। अभिभावक गुमाउँदैमा अथवा अभिभावक नहुँदैमा बच्चा सडकमा जानुपर्ने अथवा बच्चाको भरण पोषण नहुने, बच्चाले पढ्न नपाउने, लाउन खान नपाउने अवस्थाको सृजना हुँदैन। त्यसको ग्यारेन्टी बच्चालाई भरण पोषण दिने, बच्चालाई संरक्षण दिने ग्यारेन्टी बिमा कम्पनीले दिन्छ। त्यसैले बच्चाको लागि बिमा गर्नुहोस् भन्छ। त्यस पछाडि केही पनि भएन, सकुशल भइयो, अङ्गभङ्ग पनि भएन, प्यारेन्ट्सको मृत्यु पनि भएन, कसैलाई केही नहोस् पनि हामी त्यही कामना गर्छौँ। केही पनि भएन भने आज आफ्नो बच्चाको लागि छुट्याएको पैसा भोलि पनि अभिभावकले छुट्याउन सक्नुहुन्छ। वर्षैपछि बिमा कम्पनीमा त्यो पैसा बचत गर्दै जानुहुन्छ र अन्त्यमा 15 वर्ष पुगेपछि एकमुष्ट रकम लगभग 40 लाख रुपैयाँ बराबरको पैसा कम्पनीले फिर्ता दिन्छ र त्यो पैसाले बच्चाले पढ्ने, विवाह गर्ने, व्यवसाय गर्ने, कुन उमेरको बच्चा कुन उमेरमा पुगेर त्यो पैसा पाउनुहुन्छ त्यो अनुसार चाहिँ आफ्ना योजनाहरू साकार पार्ने अवस्थाको सृजना हुन्छ। र अन्य पोलिसीमा जस्तै 2 वर्ष पुरा भएपछि 10% ब्याज दरमा बिना झन्झट कम्पनीको नियम अनुसार ऋण प्राप्त पाइन्छ। नेपाल सरकारको नियम अनुसार कर छुट प्राप्त हुन्छ जागिर खाने व्यक्तिहरूको लागि। र बच्चाको हकमा भने 6 वर्षभन्दा कम उमेरको बच्चाको रिस्क कभर 6 वर्ष पुरा भएपछि मात्र सुरु हुने र 6 वर्ष कटिसकेको बच्चाको हकमा भने मिनिमम 2 वर्षको प्रिमियम बुझाइसकेपछि 2 वर्ष पुरा भएपछि मात्र बच्चाको रिस्क कभर हुने हुन्छ। यसको अर्थ बिमा सुरु गरिसकेपछि यदि बच्चाको रिस्क कभर सुरु हुनु अगावै बच्चालाई केही भएको खण्डमा चक्रवर्ती ब्याज दर अनुसार ब्याङ्कको ब्याज दर थपेर बिमाको रकम प्रस्तावकलाई फिर्ता दिइनेछ भने
रिस्क कभर सुरु भइसकेपछि बच्चालाई भवितव्यता परेमा बच्चाको मृत्यु भएमा अभिभावकलाई बिमाङ्ग रकम र आर्जित बोनस एकमुष्ट रूपमा हस्तान्तरण गरिनेछ। आशा गरौँ कसैको बच्चालाई पनि केही नहोस्, कसैको अभिभावकलाई पनि केही नहोस्। हामी त्यही कल्पना गर्छौँ, त्यही कामना गर्छौँ। तर यो कामना गरिरहँदा दैनिक रूपमा हजारौं लाखौं बच्चा र हजारौं लाखौं अभिभावकहरू यो संसारबाट विदा भइरहेको दुःखद संसारहरू हामीले सुनिरहेका हुन्छौँ, जसको कारणले गर्दा दैनिक रूपमा हजारौं लाखौं परिवारहरू विस्थापित भइरहेका छन्, आर्थिक रूपबाट विक्षिप्त भएका छन्। त्यस्ता परिवारलाई सुरक्षा दिनको लागि बालअमृत बीमा योजना यहाँहरूको उत्कृष्ट बीमा योजना हुन सक्छ। आउनुहोस् नेसनल लाइफको बालअमृत बीमा योजना अन्तर्गत बच्चाको बीमा गरी ढुक्क हुनुहोस्। यहाँहरूको बच्चाको सुरक्षित भविष्यको जिम्मा नेसनल लाइफ इन्सुरेन्स कम्पनीले लिनेछ। धन्यवाद। यदि यहाँहरूलाई थप कुनै जिज्ञासा या प्रश्न भएमा मलाई सिधा सम्पर्क गरेर 98 550 62 719 मा फोन गरेर सोध्न सक्नुहुनेछ। यहाँहरूले सोध्नु भएको जिज्ञासा 98 550 62 719 मार्फत यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। हस्त।